नमस्कार। बालबालिका माथि जहिले पनि जहाँ पनि जुनसुकै अवस्थामा पनि हिंसा हुन सक्छ। सामान्य परिभाषामा बालबालिका माथि हुने हिंसा भन्ने बित्तिकै शारीरिक हिंसालाई बुझ्ने गरिन्छ, तर अहिलेको परिभाषामा त्यो दायरा निकै ठूलो छ। बालबालिका माथि हुने हिंसा र त्यो हिंसालाई नेपाली समाजमा कसरी लिइएको छ, नेपालको कानुनले त्यसलाई कसरी समेटेको छ र त्यो परिभाषाभित्र नयाँ आयामहरू कसरी थपिएका छन् र के हुन्। आजको कार्यक्रम संरक्षणमा हामी यिनै विषयमा छलफल गर्दैछौं। बालबालिका विरुद्धको हिंसा भन्नासाथ अधिकांशले बाल यौन हिंसा या बाल श्रम भनेर बुझ्ने गर्छन्, तर बालबालिकामाथि हुने अन्य हिंसाबारे खासै चासो रहँदैन। हाम्रोमा बाल विवाह, कुटपिट, बालबालिका बेचबिखन जस्ता कयौं समस्या छन् जसले बाल मनोविज्ञानलाई निरन्तर कमजोर बनाउँदै लगिरहेका छन्। बालबालिकामाथि कहिले, कहाँ, कसरी हिंसा हुन्छ भन्ने हेक्का न त परिवारले लाग्छ, न विद्यालयले, न त नियम कानुन बनाउने र लागू गर्ने सरकारी निकायले नै। घरमा अभिभावकको, विद्यालयमा शिक्षक शिक्षिकाको र समाजमा ठुलाहरूको अधीनमा बालबालिका रहनुपर्ने बुझाइले जरो गाडेर बसेको छ, जसका कारण बिना सोच विचार हामी बालबालिकामाथि प्रत्यक्ष वा अप्रत्यक्ष विभिन्न खाले हिंसा गरिरहेका हुन्छौँ। राज्यले दण्डनीय मानेका बाहेक पनि बालबालिकासँग गरिने कतिपय व्यवहारले हिंसाको रूप ग्रहण गरिरहेका हुन्छन्। यसले बालबालिकाको मानसिक विकाससँगै वृत्ति विकासमा अवरोध पुर्याइरहेको तर्फ हाम्रो ध्यानै पुग्दैन। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 5 देखि 17 वर्ष उमेर समूहका 41% बालबालिका श्रम गर्न बाध्य छन्। त्यसमा पनि बालिकाको सङ्ख्या ज्यादा छ। यस्तै बालबालिका विरुद्ध हुने यौन हिंसाको अवस्था पनि दुरूह छ। यौन हिंसामा बालिकाहरू नै बढी पर्ने गर्छन्। बालबालिकाले ठुलाबाट हुने यौनजन्य व्यवहारको प्रतिकार गर्न नसक्नु त एकातिर छँदैछ, तर समाजमा हल्ला हुने डरले यस्ता घटना लुकाइनु अर्को ठूलो विडम्बना हो। कस्ता कुराहरू बाल हिंसाभित्र पर्दछन्, त्यसलाई कसरी न्यून गर्न सकिन्छ, कानुनले बालबालिका विरुद्धको हिंसालाई कसरी व्याख्या गरेको छ, दण्ड सजायको व्यवस्था के छ जस्ता विषयमा अनभिज्ञ रहँदा पनि बालबालिका माथि हुने हिंसा घट्न सकेका छैनन्। सबैभन्दा पहिला कुरा गरौं, भर्खरै तपाईहरूले हेर्नु भएको रिपोर्टमा जस्तै बालबालिका माथि हुने हिंसा भनेकै के हो? हाम्रो बुझाइ जस्तो छ त्यस्तै हो अथवा त्यसको दायरा फरक छ? सुम्निमाजी, अहिलेको अवस्थामा भन्नुपर्दा तपाईँ बाल अधिकारको क्षेत्रमा लामो समय काम गर्नुभएको छ। बालबालिका माथि हुने हिंसालाई जसरी समाजले बुझिरहेको छ त्यति मात्रै हो? बालबालिका माथि हुने हिंसाको दायरा यति धेरै ठुलो छ, तर बुझाइ भने निकै सङ्कुचित छ। जहिले पनि हामीले सोच्छौँ कि बालबालिकामाथि हिंसा भन्ने बित्तिकै एकजना गरिब बालक होला अथवा बालिका होला, सडकमा बसेको होला, अनि त्यसपछि गाउँको दूरदराज गाउँमा खाना नपाएर बसेको त्यस्तो बालक अथवा बालिकामाथि मात्रै हिंसा भएको होला भन्ने लाग्दछ। तर हिंसाको दायरा अपरम्पार छ भन्न सक्छौँ। यो हिंसा परिवारभित्र हुन सक्दछ। आफ्नै आमा बुवाले साना साना इन्फान्टहरूलाई 3-4 महिनाको बालबालिकालाई गर्ने हिंसा, दुध खुवाउन सक्दाखेरि बच्चा रुँदाखेरि चाहिँ रोएको चाहिँ बन्द गर्नलाई गर्ने हिंसादेखि लिएर शारीरिक हिंसा त छँदैछ जुन देखिन्छ, तर नदेखिने हिंसाहरू छन् जुन चाहिँ मनभित्र चोट लाग्छ, देख्दैनौँ। यौन दुराचारकै कुरा गरौँ, यौन शोषणकै कुरा गरौँ, त्यसमाथि मानसिक हिंसा, एउटा चाहिँ मनोसामाजिक रूपमा बालबालिकामाथि हुने गरेका हिंसाहरू हामी देख्दैनौँ र त्यसको बारेमा कुरा पनि हुँदैन। त्यस्तै गरेर अलिकति बोल्न गाह्रो हिंसा चाहिँ यौन दुर्व्यवहार हो र त्यो चाहिँ घरभित्र हुन सक्दछ र यौन दुर्व्यवहार त सबैभन्दा धेरै चिनेको मानिसहरूले गर्दछन्। त्यो जहाँ पनि हुन सक्छ, जहाँ पनि हुन सक्दछ। र नेपालमा सिविनले गरेको रिसर्च अनुसार 12.5% यौन दुर्व्यवहार चाहिँ आफ्नो परिवारको हाड नाताकरण भित्र हुने गरेको छ। र जुन भन्न गाह्रो छ, रिलेटिभ्सले यसो गर्यो भन्न गाह्रो छ र हाम्रो समाजलाई एक्सेप्ट गर्न पनि गाह्रो छ। म अब तारकजी, अहिलेको हाम्रो नेपालको कानुनले परिभाषित गरिएको र दण्डनीय गरिएको हिंसा र हाम्रो समाजमा तपाईहरूले काम गर्दा भेट्नु भएको बालबालिकामाथि हुने हिंसा मिट गरेको छ अथवा फरक धेरै छ जसलाई समेट्न आवश्यक छ?
अहिलेको विद्यमान कानुनले धेरै हिंसाहरूलाई समेटेको छ, यद्यपि त्यसलाई अझ बढी व्याख्या गर्नुपर्ने आवश्यकता छ। र खास गरी भनौँ भने अहिले यौन दुर्व्यवहारको कुरा गऱ्यौँ भने बालिकाहरूप्रति हुने लाई अलि बढी समेटेको छ, तर यौन दुर्व्यवहार बालकप्रति पनि त्यतिकै हुन्छ। तर यो पछिल्लो मुलुकी ऐनको संशोधनले केही हदसम्म त्यसलाई समेटेको छ र बालकप्रति पनि त्यस्तो यौन हिंसा हुन्छ भन्ने हामीले सोचेकै छैनौँ अथवा समाजले एक्सेप्ट नगरिरहेको अवस्था छ। अहिले भर्खरै सुम्निमाजीले उठाउनु भएको घर परिवार हाड नाताको रिलेसन भित्रको मान्छेबाट हुने पर्सेन्ट बढी देखिन थालेको छ हिजो आज भन्ने कुरा जुन गरिराख्नु भएको छ, त्यसलाई कसरी समेट्छ वर्तमान कानुनले? त्यसलाई समेट्छ, वर्तमान कानुनले त्यसलाई समेट्छ। तर सबभन्दा ठुलो कुरा के छ, त्यसलाई कार्यान्वयनको तहमा लानको निम्ति अब परिवारभित्र भएको कुरा हामी उजुरी नै गर्दैनौँ, वरिपरिको समाजले हाम्रो नातेदारले होइन यो कुरा त घरमै मिलाउने भन्ने अवस्था हुन्छ। त्यस कारण यो हिंसा भन्ने कुरो घर परिवारदेखि लिएर विद्यालयमा पनि त्यत्तिकै छ। हामीले धेरै चाहिँ सुनिराखेका छौँ बालबालिकालाई हुने त्यहाँ चाहिँ मानसिक शारीरिक सजायको कुराहरू, त्यस्तै समाजमा पनि भइराखेको अवस्था छ। अनि त्यति मात्रै होइन, यो बालबालिकाहरूलाई संरक्षण दिने ठाउँहरूमा पनि कतिपय अवस्थामा संरक्षण गृहहरूमा पनि त्यस्ता हिंसाहरू भइरहेको अवस्था छ भने कतिपय अवस्थामा यो चाहिने उनीहरूलाई उपचारको क्रममा पनि थप हिंसा भएको अथवा ती व्यक्तिहरू बढी सेन्सिटिभ। हामीले बाल मन्दिरमै पनि हिंसा भएका धेरै समाचारहरू बाहिर आए, हामीले थाहा पायौँ, त्यसलाई कानुनले दण्डनीय पनि गर्छ। म तपाईँसँग छोटोमा जान्न चाहेँ, त्यसो भए के त कानुनमा अझै धेरै कुराहरू समेट्न बाँकी नै छन् अथवा होइन कानुनमा धेरै समेटिसकेका छन्, त्यसलाई कार्यान्वयनमा ल्याउन गाह्रो भइरहेको छ? कानुनको एकदमै ग्याप छ भन्ने अवस्थामा म छैन। कानुन छन्, कानुनमा सुधार गर्नुपर्ने निरन्तर प्रक्रिया हो, तर भएकै कानुनको पनि सही ढङ्गले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनका निम्ति राज्यका पक्ष पनि त्यतिकै जिम्मेवार छ भने समाजले पनि त्यो कानुनलाई डोर्याउनु पर्यो नि, त्यसलाई कार्यान्वयन गर्न अगाडि। भनेपछि अघि तपाईँले सुरुमा भन्नुभयो यस्तो रिपोर्टिङको कुरा, म माथि हिंसा भयो भनेर भन्ने कुरामै ग्याप छ, भन्ने कुरामा ग्याप छ। र त्यो रिपोर्टिङ भइसकेपछि त्यसलाई एउटा बाल मैत्री ढङ्गले अगाडि बढाउने कुरामा पनि त्यो सेवा सुविधाहरूको अभाव छ। जस्तै एउटा बच्चाले गएर मलाई यस्तो भन्यो भनेर गयो भने त्यो उजुरी सुन्ने मान्छेले पनि बाल मैत्री ढङ्गमा उसलाई डिल गर्न सक्नु पर्यो नि, त्यो संरचनाहरूको चाहिँ अभाव छ। हामीले के कुरा गरिरहेछौँ भन्दाखेरि एक्जिस्टिङ लले कानुनले समेटेको र हामीले समाजमा देखिरहेको भोगिरहेको हिंसाको कुरा हामी गरिरहेका छौँ। त्यो मिट गरेको सकिँदैन भन्दा सुम्निमाजी भयावह छ, त्यसलाई समेट्न अझै बाँकी छ भन्छ, उहाँले पनि लगभग समेट्न बाँकी छ त भन्नु, तर ग्याप धेरै छैन भन्नु। तपाईँहरूले बुझ्दाखेरि बालबालिकामाथि हुने हिंसा के हो र हाम्रो राज्यले त्यसलाई कसरी बुझिराखेको छ, समाजले कसरी बुझाएको छ? हिंसालाई हाम्रो समाजले स्वीकारेको अवस्था हो क्या। हिंसालाई कुनै इस्युको रूपमा नै यसलाई उठाइँदैन। बालबालिकालाई पनि भनेर स्वीकार हो कि यो सामान्य हो? हिंसालाई सकारात्मक स्वीकार थिए, यो यस्तो व्यवस्था यस्तो हिंसा त भइहाल्छ नि भन्ने हिसाबले बालबालिकालाई पनि त्यो किसिमबाट चाहिँ कन्भिन्स गरिएको स्थिति छ। भन्ने कि ठुलाहरूले पनि हिंसाबाट नै बालबालिकालाई सुधार्ने एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने हिसाबले समाजको बुझाइ चाहिँ त्यस्तो छ। तपाईँको बुझाइमा के हो? धेरै बालबालिकाहरूमाथि चाहिँ नराम्रो घटना हिंसाहरू हुने गर्छन् होइन। अब जसले अब कानुनले पनि समेटेको छ, तर अब बालबालिकाहरूले नै अब भन्न डराउँछ, आफ्नो घर परिवारहरूले नै अब त्यो उनीहरूमाथि हुने हिंसा, घर परिवार, विद्यालय, खेल्ने ठाउँ, जताततै उनीहरूको हिंसा हुन्छ, तर उनीहरूमाथि भएको हिंसा भन्न उनीहरू डराउने गर्छन्। उनीहरूमा आफ्नो क्षमता हुँदैन, ला मैले त यो भने मलाई के भन्लान्, मलाई के ठान्लान् भनेर चाहिँ उनीहरूले त्यो कुरा नै राख्न चाहँदैनन्, जसले गर्दा उनीहरूले आफ्नो हिंसा लुकाउँछन् र आफै पछि आफ्नो भविष्यलाई नै अन्धकारतर्फ डोराउँछन्। यसरी नै बालबालिकामाथि भएको हिंसालाई अब हामीले के गर्ने त? बृहत दायरामा भनौँ, जस्तै सिआरसीले कन्भेन्सन चाइल्ड सम्बन्धी कन्भेन्सनले युएनबाट परिभाषित गर्दाखेरि र हाम्रो बुझाइलाई हामीले त्यो कन्भेन्सनलाई स्वीकार गरेका छौँ, तर त्यो कन्भेन्सनले परिभाषित गरिएको सबै हिंसालाई हामीले समेट्न सकेका छौँ कि छैनौँ? किनभने नेपाल अब राज्य पक्ष भइसक्यो युएनसीआरसीको भने हामीले स्वीकारेका छौँ हैन, लिगल्ली एउटा भाषामा हामीले स्वीकारेका छौँ र त्यस अनुसार चाहिँ हामीले विद्यमान कानुनहरूमा चाहिँ केही अमेन्डमेन्ट्सहरू चाहिँ गर्नुपर्ने देखिएको छ। तर मलाई लाग्छ जुन यो हिंसाको वातावरण छ, अघि बहिनीले जसरी एकदमै सठिक उदाहरण दिनुभयो कि बालबालिकाहरूमा हिंसा भइराखेको छ तर बोल्ने वातावरण छैन। किन छैन? हाम्रो समाजको शक्ति संरचनाको कारणले छैन। किनभने बालबालिकालाई कुन ठाउँमा राख्छौँ हामी? एक त यो अझै पनि हामी भन्छौँ यो एउटा चाहिँ पितृसत्तात्मक
हैन सोच भएको समाजमा हामी बाँचिराखेका छौँ, जहाँनिर महिलाको त अवस्था यस्तो छ भने बालबालिकालाई अझै तल्लो तहमा राखेर हेरिन्छ। बालबालिकालाई चाहिँ हामीले माया गर्ने, दया गर्ने, ल हामीले एउटा हुन्छ नि पोषण गर्ने, संरक्षण दिएर राख्ने भनेर हामी सोच्छौँ। र यो शक्ति संरचनाको कारणले बालबालिकाले बोल्ने ठाउँ छैन हैन। बोल्यो भने के होला भन्ने डर छ भने, बोल्यो भने के हुन्छ, बालबालिका नै नराम्रो, यो बदमास, यहाँनिर लेबल्सहरू हुन्छ। र हाम्रो समाजमा अर्को ज्वलन्त हामीले भोगिराखेको सिविनले बालबालिकासँग काम गर्ने अन्य सङ्घ संस्थाहरू जसले चाहिँ बालबालिकाको अधिकारको लागि लडाइँ लडिराखेको छ, हामी के भोगिराखेका छौँ भने दण्डहीनताको कारणबाट जुन डर धाक धम्की परिवारलाई आउँछ बालबालिकाको मार्फत अथवा हैन हामी जस्तो चाहिँ सामाजिक कार्यकर्ताहरू सङ्घ संस्थाहरूलाई आउँछ, त्यस कारण परिवारहरू चुप लागिदिनुहुन्छ। र हामीले देखेका छौँ कतिपय सङ्घ संस्थाहरूमा, अघि तारकजीले भन्नुभयो जस्तै इभन संरक्षण दिन्छु भनेर राखेको ठाउँमा बालबालिकाको अधिकारको हनन हुँदाखेरि त्यो लुकाइन्छ हैन, पैसाको कारण लुकाइन्छ, सम्बन्धको कारण लुकाइन्छ। हामीलाई धेरै धेरै उदाहरणहरू थाहा छ जहाँ चाहिँ यस्ता जघन्य अपराधहरू, बलात्कार जस्ता कुराहरू यस्ता सङ्घ संस्थाहरूले लुकाएका छन्। आँट गरेको छैन कानुन समक्ष जानुको लागि, आँट गरेको छैन कि ती बालक अथवा बालिका जसले चाहिँ ममाथि अपराध भयो भन्ने आँट गरिसक्यो, तर समाजमा चाहिँ त्यो आँट छैन। मलाई चाहिँ लाग्छ कि बहिनी बालबालिकाहरूले बरु आँट गर्छन् कि मलाई हिंसा भयो भनेर भन्नुहुन्छ, म बलात्कारमा परेँ भनेर भन्नुहुन्छ, मलाई ओसार पसार गर्न लागेको छ भनेर हामी कहाँ हेल्पलाइनमा 1098 मा फोन आउँछ, त्यो कत्रो आँट हो भन्नुहोस् त। तर त्यति आँट चाहिँ बालबालिकामा जति आँट छ मेरो विचारमा धेरै जसो सङ्घ संस्थाहरूमा छैन, र राज्यमा पनि त्यति आँट छैन कि बालबालिकाले भनेका यी कुराहरूलाई समेटेर बुझेर चाहिँ संरक्षण गरोस्। तारकजी, अब ममाथि भयो हिंसा भन्दाखेरि हामीले भन्न जाने ठाउँहरू, अघि यहाँले भन्नु नि त्यो रिपोर्टिङ गर्नको लागि पनि ग्याप छ भनेर, त्यो ग्याप किन छ? किन ममाथि भएको हिंसा भयो भनेर खुलेर भन्न सकिने सिचुएसन छैन? साँच्चै हाम्रो सामाजिक संरचना मात्रै दोषी हो अथवा अन्य कारणहरू पनि छ जसले गर्दा राज्य संयन्त्रसम्म पुगेर ममाथि हिंसा भयो भनेर भन्न सकौँ? एउटा हाम्रो चाहिँ सामाजिक सोचको कुरा हो, जान सक्दैन। र अर्को राज्य संयन्त्रहरूलाई पनि त्यति चाहिने सशक्त बनाउन सकिएको छैन। र राज्य संयन्त्रमा रहेको भने पनि त्यहाँ व्यक्ति रहने हो, त्यो व्यक्तिको सोचाइमा अवधारणागत स्पष्टताहरू ल्याउन अझै बाँकी छ। मैले भने त्यो बच्चा एउटा आयो भनिसकेपछि त्यसलाई राम्रोसँग कसरी सम्बोधन गर्ने त, त्यसलाई चाहिँ थप त्यहाँ चाहिँ उसलाई सहज वातावरण कसरी बनाउने? यसमा इन्टरनेसनल प्र्याक्टिस थोरै बताइदिन्न। अन्तर्राष्ट्रिय बाहिरको देशहरूमा जसलाई अलिकति विकसित देश पनि भनौँ, हाम्रो जस्तो गरिब नहोला, उसको संरचना राम्रो होला, तर त्यसलाई त्यही बच्चामाथि हिंसा गर्न 3 चोटि सोच्नुपर्ने त्यो समाजले गर्यो भने उसले तत्काल दण्डनीय भएको हामी समाचारहरू पढिरहेका छौँ। त्यसलाई कसरी प्र्याक्टिसमा ल्याएको छ, त्यो ठाउँमा हामी किन पुग्न सकिरहेको? त्यसमा दुईटा कुरा, यो एउटा त्यहाँको त्यो संरचना, जस्तै भनौँ न हामी कहाँ आयो भने त्यो अल्टिमेटली यस्तो हिंसाको केसहरू हामीले प्रहरीमा उजुरी गरेरै जानु पर्छ, कानुनी रूपमा त्यहीँ जानु पर्छ। अहिले संरचनामा हेर्ने भने प्रहरीमा चाहिँ महिला बालबालिका सेवा केन्द्र भनेर गठन पनि गरेका छौँ, तर विडम्बना त्यो महिला बालबालिका सेवा केन्द्रलाई एकदम सक्षम बनाउन सकिराखेको अवस्था छैन। र त्यसकारण यो कहाँसम्म जोडिन्छ भने बाल संरक्षणको सन्दर्भमा राज्यले स्रोत विनियोजनहरू कसरी गर्न सकेको छ, त्यो संरचनाहरूलाई मा रहेका व्यक्तिहरूलाई चाहिने कसरी सक्षमता उपलब्ध गराउन सकिएको छ, त्योसम्म स्रोत साधन सबैसँग गाँसिन्छ। र हामी कहाँ चाहिने अहिले वास्तवमा गयौँ भने, जस्तै पुलिसमा हामीले उजुरी गर्न गयौँ भने त्यो पुलिसमा त्यो बाल मैत्री वातावरण बनाउने कुरामा प्रयत्न केही भएको छ, तर त्यहाँ जाँदाखेरि कतिपय साथीहरूले भन्छ लौ न हामी कहाँ त बच्चालाई राख्ने बेग्लै एउटा कोठा पनि छैन। हामीले सामान्य रूपमा बुझ्ने भनेको बाल श्रमलाई बुझ्छौँ, बालबालिकामाथि हुने कुटपिटलाई बुझ्छौँ होइन, हिंसाको कुरा हामीले गर्दाखेरि, तर मानसिक पनि छ, अन्य खालका हिंसाहरू पनि छन्। हामीले परिभाषित गरिसकेपछि सुरु कहाँबाट कुरा गरौँ भने घरमा कुनै रिलेटिभबाट हिंसा भइरहेको छ एउटा बच्चामाथि, उसले ओभरकम कसरी गर्ने, ऊ कसरी बाहिर आउने, ऊ त्यो भएको कुरा उसले कसरी भन्ने वर्तमान संरचनामा? हो, सबभन्दा पहिले त अभिभावकहरू नै यसको बारेमा सचेत हुनु पर्यो। र हामीले अझै पनि बालबालिकालाई हाम्रो नियन्त्रणमा बस्ने वस्तुका रूपमा धेरै हदसम्म बुझ्ने गरेका छौँ। हामी मध्ये यहीँ हामी छलफल गरिरहेका मध्ये कति बालबालिकाको कुरा कतिको सुन्छौँ। त्यसैले पहिले घर परिवारमा बच्चाले भनेको कुरा सुन्ने वातावरण सिर्जना गर्नु पर्यो, त्यो अभिभावकको दायित्व हो। र त्यहाँ चाहिने हामीले चाहिने उसले होइन मलाई त यो फलानु अङ्कलले यसो गर्यो भने उसले पनि त्यसो गर्छ, उसले त माया गरेर राम्रो पो गरे भनेर बच्चालाई गाली गर्नप्रति हामी उद्धत हुन्छौँ।
सक्दैनौँ र त्यो बच्चालाई दुर्व्यवहार हिंसा जो कोहीबाट जहाँ पनि हुन सक्छ भन्ने गर्नुपर्दछ। हामीले प्रत्येक व्यक्तिलाई विश्वास पनि गर्नुपर्दछ र शङ्काको दृष्टिले पर्दा पनि बीचमा हुनुपर्दछ। अर्को स्कुलको कुरा गरौँ, बालबालिकाहरूमाथि हुन स्कुलमा पनि अझ दुई खालको, एउटा सिनियर स्टुडेन्टहरूबाट, अर्को चाहिँ टिचरहरूबाटै भएको घटना पनि बाहिर आउँछ। त्यो अवस्थाको विद्यार्थीले आफूलाई कसरी बाहिर ल्याउने हो? अब त्यसको निम्ति पनि त्यहाँ स्कुलमा अब संरचनाहरू बन्नुपर्छ, आइराखेको छ। हामीले हरेक स्कुलमा चाहिँ एउटा बाल संरक्षण नीति बन्नु पर्यो, त्यहाँ बालबालिकाको कुरा सुन्ने अवस्था चाहिँ त्यो संरचना सिर्जना गर्नु पर्यो। कतिपय ठाउँमा बाल क्लबहरू क्रियाशील छन् होइन, त्यस्तो माध्यमबाट कतिपय घटनाहरू आइराखेको छ। त्यसैले त्यो संरचना बनाउनमा जानु पर्यो र स्कुलमा पनि बच्चाहरूलाई परेको समस्या सुन्नको निम्ति को हो त एउटा फोकल पर्सन त्यहाँ हुनु पर्यो होइन, र उहाँले चाहिँ राम्रोसँग सुनिदिनुहुन्छ र त्यसलाई अगाडि बढाइदिनुहुन्छ भन्ने हुनु पर्यो। किनभने समाजमा यस्ता गलत कामहरू जहाँ पनि हुन्छन्, हुन नदिनको निम्ति रोकथाममूलक काम गर्ने एउटा पाटो हो भने त्यस्ता घटना भइहाल्यो भने सम्बोधन गर्ने हाम्रो परिपाटी के छ त्यसलाई चाहिँ सुदृढ बनाउने अर्को पाटो हो। हामीले कानुन पनि परिमार्जन गर्दै ल्यायौँ, अन्तर्राष्ट्रिय सन्धिहरू पनि हामीले एक्सेप्ट गर्दै आयौँ, तर पनि अहिले पनि हामीसँग घरमा भएको हिंसालाई भन्न जानलाई प्रहरी कार्यालयमा संयन्त्रको अभाव देखिने, स्कुलमा भएको हिंसालाई कहाँ भन्नको लागि संयन्त्रको अभाव देखिने भनेपछि हामी गरी चाहिँ के रहेका छौँ? हामी वास्तवमा धेरै कुरा गरिराखेका छौँ विजयजी। 27 वर्षको दौरानमा जब नेपालमा बाल अधिकार आन्दोलनको सुरुवात भयो र सिविनको इनिसिएसन सँगै भनेपछि पहिला के भन्थ्यो, बाल अधिकारको बारेमा कुरा गर्दाखेरि हामीलाई त यिनीहरू त के कुरा गरिरहेछन्, खालि होइन बाहिरको सोचलाई अगाडि ल्याइरहेछन्देखि लिएर सडक बालबालिकासँग काम गर्दा हामीलाई नै अब खाते भनिन्थ्यो, जुन चाहिँ हामी भन्नुहुन्न भनिरहेछौँ भने त्यो सोचमा त धेरै परिवर्तन आएको छ र परिवर्तन कहाँ आइराखेको छ भने बालबालिकामा। बालबालिकाहरू बिस्तारै बिस्तारै सङ्गठित हुँदैछन्। नेपालमा हामी कति धेरै गर्व गर्छौँ कि 18,000 बालबालिकाहरूको क्लबहरू अथवा सङ्घ संस्थाहरू छन् र उहाँहरूले आफ्नो तर्फबाट यति धेरै काम गरिराख्नु भएको छ। एउटा कुनै गाउँमा गएर हामी हेऱ्यौँ भने हामी यति धेरै गौरवान्वित भएर फर्किन्छौँ कि आफ्नो अधिकारको लागि बालबालिकाहरू आफै लडिराखेका छन्। र त्यही कारण एउटा संरचनाको जुन तारकजीले कुरा गर्नुभयो कि त्यो चाहिँ एकदमै नितान्त आवश्यक छ र एउटा आन्सर त्यसको लागि चाहिँ बाल हेल्पलाइन 1098 बनेको छ, जुन राष्ट्रिय संरचना हो। सिविन लगायत अन्य सङ्घ संस्थाहरूले 14वटा जति जिल्लामा हामी सञ्चालन गरिराखेका छौँ र हामी कहाँ कमसेकम एक वर्षमा 1 लाख भन्दा बढी बालबालिकाको कल आउँछ। भनेपछि हामी गरिराखेका छौँ, गर्न धेरै बाँकी छ। कहाँनिर भने हामी स्टेप फरवार्ड नै छौँ, स्टेप फरवार्ड नै छौँ, पक्कै पनि छौँ र म गर्वका साथ भन्छु कि हामी धेरै अगाडि छौँ, धेरै अगाडि बढिराखेका छौँ। नेपालमा कानुनकै हिसाब गर्ने हो भने, संरचनाहरूको कुरा गर्ने हो भने विभिन्न तहहरूमा संरचनाहरू बनेका छन् होइन। यो चाहिँ बालमैत्री लोकल गभर्नेन्सको कुरा समेत नेपालमा आइराखेको छ र त्यो चाहिँ एउटा नियम जस्तो भइसकेको छ। नेपालमा चाहिँ हामी यो रिपोर्ट गर्ने मेकानिजम पनि कमसेकम बाल हेल्पलाइन त छ। 1098 सँगसँगै अर्को मेजर उठ्ने प्रश्न, अब तपाईँहरूको नजरबाट हेर्दाखेरि यो बाल अधिकार संरक्षण अथवा बालबालिकामाथि हुने हिंसा नियन्त्रणलाई गभर्मेन्टको भूमिका चाहिँ कस्तो पाइन्छ त? गभर्मेन्टको भूमिका वास्तवमा अहिलेका स्टेप फरवार्ड नै छ। गभर्मेन्टको भूमिका पनि स्टेप फरवार्ड नै छ, किनभने नेपाल एउटा राम्रो उदाहरण छ कि यहाँनिर सिभिल सोसाइटी अर्गनाइजेसन्सहरू होइन, नागरिक समाज र सरकारी निकायहरू हातेमालो गरेर अगाडि बढिराखेका छौँ। हामी नीति निर्माण गर्दाखेरि सँगै टेबलमा बसेर गरिराखेका छौँ, हामी संरचनाहरू सँगै चलाइराखेका छौँ। बाल हेल्पलाइन 1098 सिविनले चलाउँछ, कसको लागि? सरकारको लागि चलाउँछौँ। कसको लागि? बालबालिकाको लागि सरकारसँग मिलेर चलाइराखेका छौँ। धेरै राम्रा उदाहरणहरू छन्। तर तारकजीले भन्नुभयो जस्तै जुन संरचनाहरू चुस्त हुनु पर्दथ्यो, कसरी चुस्त हुन्छ त? बजेट विनियोजन नभएसम्म कसरी चुस्त हुन्छ? बाल हेल्पलाइनलाई कति पैसा चाहिन्छ? कुनै बालबालिकाको विद्यालय छ, विद्यालयमा बाल संरक्षण नीति बनाउनु पर्दछ, त्यसको मोनिटरिङ कसले गर्ने? त्यहाँ शिक्षकहरूलाई तालिम कसले गर्ने? यो त राज्यको दायित्व हो। जब हामी नयाँ संविधानको कुरा गरिराखेका छौँ, अहिले हामी धेरै हर्षित पनि छौँ कि नयाँ संविधानमा कमसेकम बाल अधिकारको कुरा चाहिँ निकै हदसम्म भनिरहेको छु म, निकै हदसम्म चाहिँ राम्रो छ। बाल सहभागिताको समेत कुरा गरेको छ, बाल संरक्षणको कुरा गरेको छ भने यदि संविधानले, नेपालको चाहिँ नयाँ संविधानले बाल अधिकार सुनिश्चित गरेको छ भने त्यो भनेको के हो? त्यसको मूल्य, मान्यता, त्यो सोच चाहिँ के हो त्यो चाहिँ बुझ्नु पर्यो। जति हामीले काम गरिरहेका छौँ यो स्टेप फरवार्ड नै भइराखेको छ भन्ने चाहिँ पहिला एक्सेप्सन छ कि छैन?
कार्यान्वयन त एकदम फितलो जस्तो लाग्छ मलाई बालबालिकाको सन्दर्भमा हेर्दा, किनभने जस्तै 14 वर्ष मुनिका बालबालिकालाई जोखिमपूर्ण श्रममा लाउन पाइँदैन भनेछ, तर व्यापारिक रूपमा हेर्ने हो भने बालबालिका यातायातका क्षेत्रमा छन्, होटल कारखाना लगायत अन्य मजदुरहरू भएर बाँचिरहेका छन्। अनि अर्कोतर्फ उनीहरूको शैक्षिक अवस्था अथवा शिक्षाको अधिकारहरू लगायतका अन्य अधिकारहरू पनि आइरहेका छैनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मानिसको मानसिकतामा अथवा व्यक्तिको मानसिकतामा परिवर्तन ल्याउनको लागि चाहिँ गैर सरकारी संस्थाहरूले के गरिरहेको छ र यस्ता किसिमका हिंसाहरूमा सरकारले कसरी अनुगमन गरिरहेको छ? कानुन छ, नियम छ, तर लोकल लेभल उसमा चाहिँ के अरे जुन बजेटहरू छ त्यो छुट्याउनु पर्ने छ, तर त्यो छुट्याएको बजेट चाहिँ के हुन्छ, त्यसबाट चाहिँ विदेश भ्रमणहरू जानेछ। त्यो कार्यान्वयन छैन, त्यसलाई पारदर्शी छैन। बालबालिकाको नाममा बजेट छुट्टिएको छ, त्यो बजेट चाहिँ त्यो कुन बालबालिकाले पाउनु पर्ने हो त्यो छैन, त्यसको डाटाहरू यथार्थ छैन। हाम्रो स्कुलमा पनि हेर्ने हो भने सरले भन्नुभयो कि जति रकम छ त्यसको 10% विद्यार्थीलाई दिने भनेको छ, तर 4-5 वर्ष अगाडिसम्म मैले देख्दाखेरि हाम्रो विद्यालयमा छात्राहरूलाई 400-500 रुपियाँ दिने गरिन्थ्यो, तर अहिले त्यही बन्द छ। कार्यान्वयन फितलोको कुरा आइहाल्यो र अनुगमन पनि फितलो छ भन्ने कुरा गर्न नसकेको त छँदैछ। भएका चिजलाई पनि किन हामीले प्रोपरली कार्यान्वयनमा लान सकिरहेको छैनौँ? अनुगमनका निम्ति पनि प्रणालीहरू बनाइएको छ राज्यको संयन्त्रमा, तर यहाँले भने जस्तै त्यो अनुगमनलाई प्रभावकारी बनाउन सकिएको छैन। त्यो पनि केसँग जोडिँदो रहेछ भने फेरि त्यो स्रोतसँग जोडिँदो रहेछ। किनभने अनुगमन जाने त भन्यो, त्यहाँसम्म जान त स्रोतकै आवश्यकता भयो भनेपछि त्यो स्रोतको अभावमा संरचना छ भन्ने जान नसकिरहेको। जस्तै बालश्रमको कुरा गर्नु, अहिले जताततै देखिएको छ। हामीले बालश्रमको 10 वर्षीय कार्ययोजना पनि बनायौँ होइन, श्रम कार्यालय पनि छ, तर विडम्बना श्रम कार्यालयले सबै चाहिँ देशैभरि कभर गर्न सक्दैन। श्रमले अलिकति हाम्रो नीतिगत रूपमा फेरि औपचारिक क्षेत्रबाटमा मात्रै गर्छ, अनौपचारिक क्षेत्रमा बढी बालश्रम छन्, त्यहाँ गर्न सक्दैन भनेपछि यो सुधारका पक्षहरू आउनु पर्दछ र यो प्रशस्त मात्रामा राज्यको संयन्त्रभित्र पनि यसको बारेमा यसलाई चुस्त बनाउनु पर्छ भन्ने त्यो छलफल र चाहिँ प्राथमिकता राख्नुपर्छ भन्ने कुराहरू उठिराखेको छ। र त्यो सँगसँगै तर बाल संरक्षणको क्षेत्रमा अझै पनि हामीले यथोचित स्रोत विनियोजन गर्न सकेका छैनौँ। अर्को कुरो, बालबालिकाका लागि आएको बजेट अन्य विषयमा खर्च भइरहेछ भन्ने कुरो पनि उठाउनु भयो। उहाँले त अझ त्यो विदेश भ्रमणमा ठुलाले सिद्ध्याउँछन् भन्नेसम्म कुरा पनि तर्क पनि गर्नु। अब त्यस्ता कुराहरू छन् भने चाहिँ वास्तवमा यो चाहिँ नि हामीले पनि धेरै पटक यो बालमैत्री स्थानीय शासनको सन्दर्भमा यो कुरा उठिराखेको छ। त्यस्तो पर्टिकुलर कुरालाई पनि उजुरी गरिदिनुहोस् कारवाही गर्नका निम्ति, खालि ब्ल्याङ्कली कुरा मात्रै गरेर हुँदो रहेनछ। त्यसकारण हामीले सुझाव सहितको दबाब पनि सिर्जना गर्नु पर्यो र त्यो कारणमा उजुरी गरौँ। निर्देशिकाहरू बनेका छन्, त्यसले कार्यान्वयन हुनुपर्छ भन्ने, र त्यो 10%लाई सही गर्नको निम्ति नागरिक समाज, सङ्घ संस्था सबै पनि सक्रिय हुनु पर्यो। सुम्निमाजी, अब बच्चामाथि हिंसा भइराखेको छ, उसले भन्न सकिरहेको छैन, थाहा पाउन सकिन्छ उसले नभनिकन पनि? उसले नभनिकन थाहा पाउनको लागि चाहिँ बाल मनोविज्ञानमा चाहिँ हामीले ध्यान दिनु पर्यो र बालबालिकाहरूका लागि कमसेकम चाहिँ घरमा भए आमा बाबाले हैन, घरमा भए आमा बाबाले भए टिचरहरूले जो पीडक हुनुहुन्छ उहाँको त कुरै भएन, तर अन्य सहृदयी मान्छेहरूले थाहा पाउन सकिन्छ कसरी होला? थाहा पाउन सकिन्छ, किनभने तर यसमा तारकजीले अघि नै उठाइसक्नु भयो कि बालबालिकाको कुरा सुन्ने समाज हामी हौँ कि होइनौँ त्यो बुझ्नुपर्छ। यदि हामी बालबालिकाको कुरा सुन्ने समाज हुँदो हो त हामी बुझ्ने थियौँ। समग्रमा कुरा गर्दाखेरि हामी कहाँ समस्याहरू छन्, एड्रेस गर्न पनि खोजिएको छ, पर्याप्त छैन। तर योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भन्दा ममाथि हिंसा भइरहेको छ भनेर बच्चाले थाहा नपाउने, आमा बाबाले थाहा नपाउने, अथवा स्कुलमा टिचरहरूले थाहा नपाउने, अथवा उनीहरू रिलेटिभबाटै हिंसा भइरहेको हुन्छ, यसलाई ओभरकम गरेर बाहिर ल्याउने कुरामै मेजर हामी फोकस्ड हुन सक्यौँ भने केही हदसम्म यसलाई एड्रेस गर्न सकिन्छ। र त्यो सँगसँगै सबभन्दा ठुलो कुरा चाहिँ हामी यो त भइरहन्छ नि भनेर एक्सेप्ट गर्ने जुन यो परिपाटी छ, यसमा चाहिँ परिवर्तन ल्याउनका निम्ति सचेतनाका कुराहरू चाहिँ सधैँ लाउनु पर्दछ। र त्यसकारण हामीले खालि यो कानुनी दण्डले मात्रै पनि हुँदैन कि मानवीय सचेतना आवश्यक पर्दछ, त्यसलाई पनि निरन्तर सँगसँगै लान आवश्यक छ। बालबालिकामाथि हिंसा हुन्छ हाम्रो समाजले देखाएको छ, तर भएको छ कि छैन कतिपय बालबालिकाले भन्न सक्दैनन्, भन्न सक्नेले पनि विभिन्न कारणले डरले त्यसलाई बाहिर ल्याउन सक्दैनन्। यसकारण हामीले कुरा के गर्यौँ भने नजिक हुने आमा बाबाहरूले, रिलेटिभ्सहरूले अथवा स्कुलमा विश्वास लाग्ने टिचरहरूले बच्चाहरूको बालबालिकाहरूको कुरा धेरै सुन्नु पर्यो, उनीहरूसँग इन्टरेक्ट गर्नु पर्यो, अनि बल्ल उनीहरूमाथि भएको समस्या बाहिर आउँछ र अनिवार्य रिपोर्टिङमा जानु पर्यो। तब मात्र यसलाई रोक्नलाई धेरै हदसम्म काम गर्न सकिन्छ भन्ने कुरा हामीले गरेका छौँ। आजको संरक्षणमा हामीले बालबालिकामाथि हुने हिंसा र यसको अवस्थाका बारेमा कुरा गरेका छौँ। हस्त आजलाई
नमस्ते।